CBT, Cognitive Behavioral Therapy. Transform your thoughts, transform your life. Cognitive Behavioral Therapy अथवा संज्ञानात्मक व्यवहार थेरापी CBT मनोचिकित्साको एक रूप हो। यो अध्ययन र प्रमाणमा आधारित थेरापी भएको हुनाले यसलाई मनोचिकित्सामा धेरै नै प्रयोग गरिएको पाइन्छ। यो विशेषतः व्यक्तिको निष्क्रिय प्रकारको सोच्ने ढाँचा, व्यवहार र भावनात्मक प्रतिक्रियाहरू पहिचान गरी तिनलाई सकारात्मक रूपमा परिवर्तन गर्ने कुरामा केन्द्रित हुन्छ। CBT 1960 के दशकमा विकसित भएको तथ्य पाइन्छ। मनोचिकित्सक आरोन टी बेकलाई यसको सुरुवातकर्ता मानिन्छ। CBT मार्फत डिप्रेसन, चिन्ता, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, PTSD, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, OCD र अन्य थुप्रै मनोवैज्ञानिक डिसअर्डरको उपचार गर्ने गरिएको छ। आजको सेसनमा हामी यही CBT को बारेमा चर्चा गर्नेछौँ। यसको सिद्धान्त, विधि, प्रयोग र प्रभावकारिताको बारेमा जानकारी दिनेछौँ। CBT हाम्रो विचार, ज्ञान, भावना र व्यवहारहरू एक अर्कामा जोडिएका छन् भन्ने मूल अवधारणामा आधारित रहेको पाइन्छ। नकारात्मक वा विकृत सोचले कष्टकर भावना र खराब अनुकूलन व्यवहारहरू निम्ताउन सक्छ। यो संज्ञानात्मक विकृतिलाई बेलैमा पहिचान गरेर CBT ले व्यक्तिको स्वास्थ्य, विचार र यस्ता भावनाको सामना गर्ने संयन्त्रको विकास गर्न मद्दत गर्छ। यी संज्ञानात्मक विकृतिलाई बेलैमा पहिचान गरेर CBT ले व्यक्तिलाई स्वस्थ विचार र यस्तो भावनाको सामना गर्ने संयन्त्रको विकास गर्न मद्दत गर्दछ। CBT को ऐतिहासिक पृष्ठभूमि खोतल्न सन् 1960 तिर फर्कनु पर्छ। आरोन टी बेकले सुरुमा डिप्रेसनको उपचारको रूपमा CBT को विकास गरेका थिए। उनी कहाँ आउने बिमारीहरूले प्राय नकारात्मक स्वचालित विचारहरू अनुभव गर्ने गर्थे। बेकको यस मोडेलले संज्ञानात्मक विकृतिको भूमिकालाई जोड दिएको छ र बिमारीलाई यो विचार पहिचान गरेर यिनको पुनर्संरचना गर्ने विधिहरू पनि अघि सारेको पाइन्छ। CBT का मुख्य अवधारणाहरू संज्ञानात्मक विकृति, सामान्य सोच सम्बन्धी त्रुटिहरू जस्तै विनाशकारी ब्ल्याक एन्ड व्हाइट थिङ्किङ, ओभर जेनरलाइजेसन र माइन्ड रिडिङ, मुख्य विश्वास, प्राय प्रारम्भिक जीवनको अनुभवहरूमा आधारित भएर आफू, अन्य र संसार बारेमा गहिरो रूपमा बन्ने विश्वासहरू, स्वचालित विचारहरू, विशेष परिस्थितिको प्रतिक्रियाको रूपमा तत्काल उत्पन्न हुने अनैच्छिक विचारहरू। यी तीन प्रकारका अवधारणामा आधारित भएर थेरापिस्टले CBT को साइकल चलाएको पाइन्छ। कसरी गरिन्छ CBT? CBT सामान्यतया व्यक्तिको चिन्ता, विचारको ढाँचा र व्यवहार बुझ्नको लागि पूर्ण मूल्याङ्कनबाट सुरु हुन्छ। मूल्याङ्कन पछिको गोल सेटिङले व्यक्तिको आकाङ्क्षाहरूसँग थेरापीलाई अलाइन गर्न मद्दत गर्छ। यसपछि उपयुक्त प्रकारको संज्ञानात्मक मोडेलको चयन गरिन्छ। हाम्रो जीवनमा घटेको घटनाहरूले भन्दा पनि घटनाप्रतिको धारणाले हाम्रो भावनात्मक र व्यावहारिक प्रतिक्रियालाई प्रभाव पार्छ। यिनै धारणालाई परिवर्तन गरेर CBT ले हामीले अनुभव गर्ने पीडा कम गर्ने कोसिस गर्छ। यसका लागि यी विधि र तरिकाहरूको प्रयोग गरिन्छ। नम्बर 1, संज्ञानात्मक पुनर्संरचना, विकृत विचारहरू पहिचान गरेर यिनलाई चुनौती दिने। नम्बर 2, व्यावहारिक सक्रियता, डिप्रेसनको प्रतिरोध गर्न सकारात्मक गतिविधिको संलग्नतालाई प्रोत्साहन गर्ने। नम्बर 3, एक्सपोजर थेरापी, चिन्ता कम गर्न डरलाग्दो परिस्थितिहरू बिस्तारै वा क्रमिक रूपमा एक्सपोजर गराउने। नम्बर 4, विचार, भावना र वैकल्पिक दृष्टिकोणहरूको लगइन गर्ने। नम्बर 5, समस्या समाधान, जीवनका चुनौतीहरूलाई सम्बोधन गर्न संरचनागत दृष्टिकोणको प्रयोग गर्ने। CBT का प्रयोगहरू, CBT जेनरलाइज एन्जाइटी डिसअर्डर GAD, सामाजिक एन्जाइटी र
प्यानिक डिसअर्डर सहित विभिन्न खाले एन्जाइटीको लागि अत्यन्तै प्रभावकारी छ। एक्सपोजर थेरापी र संज्ञानात्मक पुनर्संरचना जस्ता विधिहरूले व्यक्तिलाई चिन्ताका लक्षणहरू व्यवस्थापन गर्ने काम कम गर्न मद्दत गर्छ। यस्तै सीबीटी डिप्रेसनको व्यवस्थापनमा पनि प्रयोग गर्ने गरिएको पाइन्छ। यसले डिप्रेसनसँग सम्बन्धित नकारात्मक सोचका ढाँचा र निष्क्रियतालाई सम्बोधन गर्दछ। संज्ञानात्मक पुनर्संरचनासँगै व्यावहारिक सक्रियता मार्फत बिमारीहरूमा मोटिभेसन पैदा गरी उनीहरूको मुडलाई सुधार गर्न पनि मद्दत गर्दछ। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन ERP सीबीटीकै एक खाले रूप हो। यो OCD को लागि पनि विशेष लाभदायक रहेको पाइन्छ। यसले व्यक्तिलाई उनीहरूको बाध्यकारी व्यवहार सहारा बिना नै आफ्नो चाहनाहरूको सामना गर्न मद्दत गर्दछ। यसको साथसाथै पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डर PTSD मा पनि सीबीटी एकदमै प्रभावकारी मानिएको छ। आघातमा केन्द्रित सीबीटीले व्यक्तिलाई उनीहरूको पीडादायक सम्झनाको प्रशोधन गर्न, नराम्रो अनुकूलनात्मक विश्वासलाई चुनौती दिन र स्वस्थ प्रकारको सामना गर्ने संयन्त्रको विकास गर्न मद्दत गर्दछ। सीबीटीको प्रभावकारिता थुप्रै अध्ययन र मेटा एनालाइसिसले पनि विभिन्न मानसिक स्वास्थ्य अवस्थाहरूको लागि सीबीटीको प्रभावकारिता पुष्टि गरेको छ। यसको संरचनागत र समय सीमित प्रकृतिले अन्य उपचारको तुलनामा यसलाई लागत प्रभावी विकल्प बनाएको छ। सीबीटीले हामीलाई विभिन्न फाइदाहरू प्रदान गर्दछ। सिप तथा कौशल निर्माण र आत्म सशक्तिकरणमा केन्द्रित हुनमा यसले सघाउने गर्छ। अनुभव तथा प्रमाणमा आधारित हुनाले यो थप विश्वसनीय हुन्छ। व्यक्तिगत र समूहगत थेरापी दुवै प्रकारले यो लागू गर्न सकिन्छ। सीबीटी सेसनमा के गरिन्छ? माथि भनिए जस्तै सीबीटीको लागि सेसन बुक गरेपछि सुरुमा एजेन्डा सेट गरिन्छ। सेसनको फोकस एरिया पहिचान गरी अघिल्लो सेसनमा तोकिएको कार्यहरूमा छलफल गरिन्छ। सिप विकासको लागि संज्ञानात्मक पुनर्संरचना र विश्राम जस्ता विधिको अभ्यास गरिन्छ। यसको आधारमा प्रतिक्रिया लिएर तिनको सम्बोधन गर्ने काम गरिन्छ। सीबीटी थेरापीले मार्गदर्शनको रूपमा काम गर्दै सहयोगी र समस्या समाधान गर्ने दृष्टिकोण अपनाउँदछ। उनीहरूले बिमारीलाई उनीहरूको विचार र व्यवहार व्यवस्थापन गर्न व्यावहारिक सिप सिकाएर आफ्नै थेरापिस्ट बन्न मद्दत गर्छ। सीबीटीको भेरिएसनहरू समयसँगै सीबीटीको विभिन्न रूप तथा तरिकाहरूको उत्पत्ति भएको छ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर, भावनात्मक नियम र माइन्डफुलनेसलाई जोड दिनको लागि डायलेक्टिकल बिहेभियरल थेरापी DBT को प्रयोग हुन्छ। भ्यालु बेस्ड कार्यहरू प्रतिबद्ध हुँदा नकारात्मक विचारलाई चुनौती दिनुको सट्टा स्वीकार गर्न ध्यान केन्द्रित गरिन्छ। यसलाई एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी ACT भनेर चिनिन्छ। जस्तै माइन्डफुलनेसमा आधारित संज्ञानात्मक थेरापी MBCT ले डिप्रेसनको पुनरावृत्ति रोक्नको लागि सीबीटीलाई माइन्डफुलनेस विधिहरूसँग जोडी थेरापी गरिन्छ। सीबीटी को भविष्य अहिलेको समयमा कमैले मात्र थाहा पाएको भनिएको सीबीटी भविष्यको लागि मानसिक समस्यासँग जुझ्ने बलियो हतियार बन्न सक्छ। उपयुक्त प्रविधिसँग एकीकरण गरेर यसबाट लिन सक्ने फाइदालाई अझै बढाउन सकिन्छ। भिडियो वा फोन मार्फत डेलिभरी गरिएको सीबीटीले विशेष गरी महामारी पछिको समयमा आकर्षण प्राप्त गरेको छ। यस्तै सीबीटी एपहरू मार्फत पनि सीबीटी अभ्यास र मुड ट्र्याकिङ गर्ने डिजिटल उपकरणहरूको प्रयोग गर्न सकिन्छ। यसको साथसाथै एन्जाइटी डिसअर्डरमा भर्चुअल रियालिटी VR को प्रयोग मार्फत एक्सपोजर थेरापीको लाभ लिन सकिन्छ। अझै थप अनुसन्धान मार्फत यसको पहुँच विस्तार गर्दै लान थालिएको छ। सारमा कग्नेटिभ बिहेभियरल थेरापी मनोवैज्ञानिक समस्याको विस्तृत दायराको उपचार गर्न बहुमुखी र प्रभावकारी दृष्टिकोण साबित भएको छ। यसको संरचनागत प्रकृति, वर्तमान समस्यामा ध्यान केन्द्रित गर्ने र सिप निर्माणमा जोड दिने कुराले यसलाई थेरापिस्ट र बिमारी दुवैको लागि आकर्षक विकल्प बनाउँछ। प्राविधिक प्रगतिसँग विकसित हुँदै जाँदा माइन्डफुलनेस र एक्सेप्टेन्सका तत्त्वहरूलाई एकीकृत गर्दै
CBTले मनोचिकित्साको क्षेत्रमा अझै प्रगति गर्ने सम्भावना बोकेको छ। त्यसैले भनिन्छ our thoughts shape our reality. Let's change our thoughts and we can change our world.